पूर्वी नेपालको भारतसँग सीमा जोडिएको भेगमा बसोबास गर्दै आएका नेपालीले भारतीय सुरक्षा बल एसएसबीको ज्यादती बढ्दै गएको गुनासो गरेका छन्। स्थानीयको धारणा बुझ्न पैदल यात्रामा निस्केको जिल्ला सुरक्षा समिति सुनसरीको टोली समक्ष सीमा क्षेत्रका नेपाली वासीहरूले भारतीय सुरक्षा बल एसएसबीको ज्यादतीबारे आवाज उठाएका हुन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी जय नारायण आचार्य सहितको टोलीमा रहेका सुरक्षा निकायका प्रमुख समक्ष आफ्ना गुनासा राख्ने क्रममा सीमाका नेपालीहरूले एसएसबीको ज्यादतीबारे जानकारी गराएका हुन्। सीमा क्षेत्रमा एसएसबीले नेपालीलाई गर्ने व्यवहार रुखो र अभद्र प्रकृतिको रहेको नेपाली भूमितर्फका बासिन्दाको भगाइरहेको छ। उनीहरूले एसएसबीले नेपालीलाई ससाना कुरामा भाटा हान्ने, कुटपिट गर्ने र अनाहकमा पक्राउ गरी दुःख दिने जस्ता कार्य गर्दै आएको नेपाली सुरक्षा निकाय समक्ष दुखेचो पोखेका छन्। स्वयं हरिनगर गाउँपालिका अध्यक्ष गफार अन्सारीले समेत ले एसएसबीको ज्यादती बढेको भन्दै नेपाली पक्षले सोच्ने बेला आएको धारणा राख्नुभयो। एसएसबीले नेपाली भूमिमा खाल्डो पारिदिने, टहरा निर्माण गर्ने, नेपालीहरूलाई अनाहकमा दुःख दिने जस्ता काम गर्दै आएको अन्सारीले बताउनुभयो। सीमामा एसएसबीको उपस्थितिको विषयमै प्रश्न उठाउनु भएका अन्सारीले भारतले लागू औषध खुल्ला रूपमा नेपाल भित्र नदिएर बालबालिकाको भविष्य अन्यल बनाउने जस्ता कार्य गरिरहेको आरोप समेत लगाउनु भयो। उहाँले एसएसबीले चोरी तस्करी नियन्त्रणमा समेत नेपाली पक्षलाई सघाउ नगरेको भन्दै सोबारे माथिल्लो तहमै आवाज उठाउन ढिला गर्न नहुने धारणा राख्नुभयो। स्थानीय अताबुल अन्सारी समेतले एसएसबीको ज्यादती बढेको देख्दा नेपाली भूमि नेपालको नभई भारतकै हो कि भन्ने आभास हुन थालेको बताउनुभयो। उहाँले नेपाल सरकारले सो विषयमा ठोस कदम चाल्नुपर्ने बताउनुभयो। कोशी प्रदेशका नेपाल प्रहरी र सशस्त्र प्रहरीका डिआइजी समेतको उपस्थितिका बीच भारतीय सीमा सुरक्षा बल एसएसबीको कार्यशैलीको आलोचना गरेका स्थानीयले काउन्टर पार्टको बैठकमा सो विषय उठान गर्न माग समेत गरेका छन्। हाम्रो इन्डियन नेपाललाई चाहिँ नेपाली होइन जस्तै मतलब के अरे ठानेर यो भूभाग चाहिँ हाम्रो इन्डियाको हो जस्तै देखिन्छ क्या, अनि कसैले डन्डै हानिदिन्छ, कसैले झापड हानिदिन्छ। एउटा सरकारले के गरिदिनुपर्छ भने आफ्नो कुरा आफ्नो नेपालको लागि, नेपालको हितको लागि, नेपालको संरक्षणको लागि इन्डिया सरकारसँग दौरो उभिएर आफ्नो कुराहरू राखेर जनताको सुरक्षामा प्रतिबद्ध गर्नुपर्छ। एसएसबीले केको लागि बसेको छ? जब हामीलाई गाई गोरु चोरेर गएर उताबाट पैसा तिरेर ल्याउनु पर्छ एकातिरबाट, अर्को लागु औषध हामीले त्यहाँबाट दहेजमा पठाउँदैछन्, हामी त्यहाँ यहाँका बालबच्चा बिग्रिराखेको छ भनेपछि त एसएसपीले नेपाललाई के सेवा गरेको छ, के सहयोग गरेको छ, यो प्रश्न गर्ने बेला आएको छ। त्यो जनतालाई दुख दिने, डन्टा हाल्ने, गाली दिने, अहिले बोर्डरमा तपाईँ गएर हेर्नुहोस् खाल्टो परेको छ। उहाँहरूले यता सबै कुरो नेपालमा जाओस्, नेपालको जनताले बिग्रोस्, नेपालको जनता भङ्गडी होस्, नेपालको जनता गजडी होस्, नेपालको जनता लागु असोकमा लतपत होस् भन्ने कुरा सोच बोर्डरको एसएसपी या अथवा त्यहाँका गभर्मेन्टबाट भइरहेको छ। सुनसरीमा 62 किलोमिटर क्षेत्र भारतसँग सीमा जोडिएको छ। सीमा सुरक्षामा दुवै देशका सुरक्षाकर्मीको तैनाती रहँदै आएको छ। यद्यपि सीमामा रात दिनको सुरक्षा तैनातीका बावजुद चोरी तस्करी भने रोकिन नसकेको स्थानीयको भनाइ छ। सीमा क्षेत्रमा स्थानीयको धारणा र 10 गजा क्षेत्रको अवस्था बुझ्न 3 दिने पैदल यात्रामा निस्किएका प्रजीय जगत जयनारायण आचार्यले स्थानीयका प्रत्यक्ष गुनासा र समस्या सम्बोधनका सवालमा सरकारको ध्यान आकर्षण गराइने बताउनुभयो। पैदल यात्रा विषय गरी हामीले सीमाको समग्र कस्तो अवस्था छ त, सुरक्षाको अवस्था, पिलरहरूको अवस्था कस्तो छ, नागरिकहरू बुझाइ कस्तो छ, यी सबै कुराहरू हामीले फिल्डमै बुझौँ भन्ने हो। मुख्य गरी हामीसँग हामीले करिब 61.9 किलोमिटर सेयर गर्छौँ इन्डियासँग। त्यो 61.9 किलोमिटर फिल्ड लेभलबाटै बुझ्दा यहाँको समग्र समस्या हामीले दुई देशीय छलफल हुँदाखेरि कुराहरू राख्न सकिने ठाउँहरू हुन्छ, छलफल हाम्रो तर्फबाट सम्बोधन गर्न चिजहरू हुनसक्छ, र हाम्रो नागरिकहरूले सीमाका पहरेदार नै उहाँहरू हो, त्यसो त उहाँहरूसँग नजिक पुगेर उहाँहरूको विषयमा जानकारी गरौँ भन्ने मुख्य उद्देश्य थियो। र के गर्न सकिन्छ त फर्दर, कहाँनिर के समस्याहरू छन्, त्यो सबै कुराहरू बुझाइरह्यो भने सबैका लागि राम्रो, इन्डियन काउन्टर पार्टका लागि पनि राम्रो र हाम्रा लागि पनि राम्रो।
प्रजीय आचार्यले पैदल यात्राको उद्देश्य सीमावासीसँगको प्रत्यक्ष भेटघाटसँगै समस्या र गुनासा सम्बोधनका लागि भएको बताउनुभयो। यात्राको क्रममा स्थलगत अनुगमनसँगै वस्तुस्थिति बारेको प्रत्यक्ष जानकारी प्राप्त हुने प्रमुख जिल्ला अधिकारीले बताउनुभयो। प्रजीय आचार्यले एसएसबी बारेको नेपालीको धारणा र नेपाली भूमिमा भारतीय टहरा बनाइएको भन्ने जस्ता विषयसहित स्थानीयले उठाएका मुद्दा दुई देशीय सुरक्षा समितिको बैठकमा कुरा उठाउने बताउनुभयो।